प्रफुल्लं परित्यज्य कृत्तिं वशानं दिवानं विहाय श्रयन्तं श्मशानं उमासंगमे योगिनामप्यगम्यं उमासंगमे योगिनामप्यगम्यं पशूनां पतिं भक्तिरूपं भजे पशूनां पतिं भक्तिरूपं भजे यस रामेश्वर प्रभु को प्राण प्रतिष्ठापन इस अवसर में उपस्थित होने भएका संपूर्ण भक्तहरु त्यसमाथि पनि खास गरेर त्यसलाई प्रेरणा दिने सबैका मनमा धर्म संस्कृति प्रति आस्था उजागर गर्ने यस्ता हाम्रा आदरणीय श्रद्धेय प्रातस्मरणीय नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्तश्री विभूषित बाल चन्द्र श्री मोहन चरण देवाचार्य महाराज श्री काशी चरणमा समर्पित हुँदै वन्दना गर्दै म धेरै लामो सम्बोधन गर्दिनँ सम्पूर्ण उपस्थित भक्तजनहरूमा मान्यजनहरूमा विशिष्ट व्यक्तित्वहरूमा सबै क्षेत्रतिर सम्बद्ध व्यक्तित्वहरूमा मेरो सादर प्रणाम छ सादर नमस्कार छ हामी सारै भाग्यवानी जुन बेला राम र रावणको युद्ध समाप्त भएको थियो त्यतिखेर त्यो लङ्काको ऐश्वर्य देखेर लक्ष्मणजीका मनमा लाग अरे क्या किन जानु त्यो अरे के चाहिँ छ यहाँ सुने सुनको लङ्का छ छोडेर कहाँ जाने अनि दाजुसित भन्नुभएछ उहाँले दाइ किन फर्क त्यसै पनि वनवासको आज्ञा त पिताजीबाट भएकै हो फेरि भरतजीले राजगद्दी फर्के बस्नु भएको होला हामीलाई 14-14 वर्ष भइसक्यो बिर्सिसक्यो भने यतै बसौँ यत्रो ऐश्वर्य छ यतिका आनन्द छ यतिका उपभोगका छन् यतिका विलासिताका सामग्रीहरूसित यहाँ यो छोडेर फेरि किन जाने अरे त्यहाँ भन्दाखेरि भगवान रामले भन्नुभएको थियो कति राम्रो कुरा भन्नुभएको थियो अपि स्वर्णमयी लङ्का अपि स्वर्णमयी लङ्का नमे रोचते लक्ष्मण जननी जन्म भूमिश्च स्वर्ग दमि गरिस हेलो लक्ष्मण हो यो श्रीलङ्का यो लङ्का स्वर्णमयी छ सुनै सुन्नु गर्छ तर मलाई मन पर्दैन मलाई पनि यही जन्मभूमि मनपर्छ म जहाँ जन्मेको छ त्यही मलाई मनपर्छ नभन्दै त्यसरी आफ्नो जन्मभूमिलाई नै माया गर्ने कोही कोही मात्रै हुन्छ मुखले ओठे ओठे कुरा गरेर हाम्रो राष्ट्र हाम्रो नेपाल हामी यहाँ त्यहाँ गर्छौँ भने भन्छन् तर मान्छेले काम गर्नेवाला केही पनि गर्दैन गरेको देखिँदैन तर गर्छ गर्छन् को त जसलाई जिम्मा लगाएको छ हामीले गर्छन् कि भनेर त्यसले गरे गरेन तपाईँ आफैले आत्मचिन्तन गर्नुहोस् आफैले छातीमा हात राखेर सोच्नु होला त भेल्लै कुरा हो तर एउटा सन्तले एउटा योगीले एउटा जोगीले पूर्व नेपालदेखि लिएर पश्चिम नेपालसम्मका तमाम नेपालीहरूका घर घरमा दैलो दैलोमा पुगेर यो बाला हाम्रो धर्म यो है हाम्रो संस्कृति यो है हाम्रो सनातन धर्म विश्वमा जगत ज्येष्ठ धर्म हो है हाम्रो धर्म नै सबैभन्दा ठुलो धर्म हो है हामी हाम्रो धर्म नै सहिष्णुताको पाठ सिकाउँछ है हाम्रो धर्मले नै शान्तिको सन्देश दिन्छ है हाम्रो धर्ममा सबै थोक छ है हाम्रो धर्मले पूर्ण वैज्ञानिक छ भनेर बारम्बार कुरा भन्दै हिँड्ने सन्त पुरुषकै मात्र भनिन्छ त्यसमाथि पनि हाम्रो मुलुक नै तीर्थ नै तीर्थले भरिएको छ मन्दिरै मन्दिरले भरिएको छ पवित्र नदीहरूले भरिएको छ यहाँभन्दा प्रत्ययहरू केही पनि छैन बाहिर जानु नै पर्दैन जति नै तिमीले तीर्थ गरेर पनि गर्छौ केही पनि कुनै मतलब हुँदैन यहीँ आएर स्नान गर तिमी यहीँ नै आफ्ना पितृहरूलाई तर्पण देऊ बस यहीँको यात्रा गर भने यसरी सन्देश सुनाउने हाम्रो एकमात्र राष्ट्रिय सन्तका रूपमा स्थापित भइसक्नुभएका हाम्रो जगद्गुरु बालसन्तजीलाई मैले देखेको छु मैले अनुभव गरेका छु मैले 35 वर्ष रेडियो नेपालमा काम गरेँ धर्म र संस्कृतिका कार्यक्रमहरू सम्पादन गरेँ सञ्चालन गरेँ पछिल्ला दिनहरूमा आएर महाराष्ट्रको मैले महत्त्वलाई धेरै कुरो धेरै प्रकारले मैले चाहिँ यो के भन्छ विचार गर्ने अवसर गर्ने अवसर मैले पाएँ र मैले निर्कौलमा के सोधेँ भने वास्तवमा सन्त त्यही हो सन्त हृदय नभनी त समान तुलसीदास भन्नु त्यो सन्तको हृदय नौनी ध्रुव जस्तो हुन्छ अरे नौनी ध्रुव जस्तो हुन्छ किन भन्दाखेरि अर्काको दुःख देखेर पग्लिन्छ हामी अर्काको दुःख देखेर पग्लिँदैनौँ हामी जतिसुकै राम राम भनौँ गङ्गानीमा चोपल्यौँ हरिद्वार जाउँ तीर्थ जाउँ बदै जाउँ केदार जाउँ जहाँसुकै जाउँ
तर भित्र जबसम्म हृदय पग्लिँदैन नि तबसम्म कुनै पनि तीर्थयात्रा गरेको सफल हुँदैन। त्यस अर्थमा मैले किन यो कुरा भन्दैछु भने हजुरहरूको समक्षमा हेर्नुहोस्, मुलुकलाई माया गर्ने व्यक्ति चाहियो, माटोलाई माया गर्ने व्यक्ति चाहियो। कसरी भन्दाखेरि यसको यहाँको टिका लगाओस्, जसले तिलक लगाओस् यो माटो, ए बाबा यो माटोमा यस्ता यस्ता तीर्थहरू छन् है भने धेरै कुराहरू भनिसकियो। बाह्र बाह्रवटा ज्योतिर्लिङ्ग हाम्रै मुलुकमा छ है, हाम्रै नेपालमा छ है। त हामी धेरै दिनसम्म अन्त गयौँ, अरूतिर गयौँ, हाम्रो धेरै पैसा अन्त गयो, अब हाम्रो पैसा अन्त जानु भएन नि त, यो कसो हाम्रो आस्था अन्त जानु भएन नि त, हाम्रो यहाँको पानी बगेर धेरै अन्त गइसकेको। म धेरै भन्दा यो कुरा बुझिसक्नु भयो हजुरहरूले, म त्यसलाई खोल्न चाहन्न। त उहिले उहिले हाम्रो हजुरबाहरू बद्री जानुहुन्थ्यो, फर्केर पनि गइआउँथे, आउँदै हुन्थ्यो, यात्रा त्यस्तै थियो, तर अब धेरै सुगम भएको जे होस्, अब त यहीँ नै हामीले त पूर्वबाट यहाँ पश्चिमसम्म, पश्चिमबाट पूर्वसम्म तीर्थयात्रा चलाउनु पर्ने स्थिति आइसकेको छ। जसरी हाम्रा तथाकथित नेताहरू पर्यटन विकासका कुराहरू गर्छन्, पर्यटन वर्ष मनाइरहेको छ 2020 अहिले हामी मनाउँदै पनि छौँ, तर धार्मिक पर्यटनको कसरी विकास गर्ने तर्फ अब हामीले सोच्नु पर्छ। यही कुरा हाम्रो जगद्गुरुजी बताउँदै हुनुहुन्छ, अरे बाबा केवल त्यहाँ ढोगिदिएर मात्रै काम छैन, अब एकवटा पानी शिवजीमा खनाउने खनाउने बित्तिकै सबै पुण्य हुन्छ भन्ने कुरा छैन। अब त हामीले के सोच्नु पर्यो, कसरी समाजको विकास हुन्छ, कसरी चाहिँ हाम्रो आस्थाको विकास हुन्छ, कसरी सबैको आर्थिक स्तर वृद्धि हुन्छ, त्यसतर्फ हामीले सोच्नु परेको परेन। धर्मले त हामीलाई अर्थ पनि दिन्छ, त्यसले त हामीले चाडा पुरुषार्थ मानेका छौँ। हामीले हाम्रो हामीले आफ्नो धर्मशास्त्रले त्यही नै बताएको छ, चाडा पुरुषार्थ बताएको छ। के भन्दा धर्म, अर्थ, काम र मोक्ष। यो चाडा पुरुषार्थमा सर्वप्रथम धर्म हुन्छ, प्रत्येक कार्य तिमी धर्मपूर्वक गर है, तिम्रो सोच पनि धर्मअनुसार होस् है। अब तपाईँ भन्नु होला, प्रश्न गर्नु होला, धर्म किन चाहिन्छ त? अरे बाबा बिना धर्म त कामै चल्दैन, कसरी? खोर्सानी पिरो भएन भने त्यसलाई तपाईँले खोर्सानी नै मान्नुहुन्न, खाँदै भोकैन भन्नुहोस् त। खोर्सानी पिरो भएन भने खोर्सानीको काम छैन, धर्म छोडो खोर्सानीले, त्यो फलानाले त धर्म छोडेछ है भन्छ नि हामी, के भनिआएको थियो यसो विचार गरौँ न, के भनिआएको थियो भनेको मतलब गुण स्वभाव, त्यो धर्म। धर्म भनेको नीति, धर्म भनेको विधान, धर्म भनेको अर्को कुरो केही होइन, सिन्दुरो पलाएको होइन, धर्म भने के आउँछ हो, परबाट कुद्या पनि होइन धर्म। धर्म त तपाईँभित्र छ बाबा, तपाईँभित्र छ, तपाईँ कति साह्रो न्यायपूर्वक हिँड्नु भएको छ, तपाईँ कति साह्रो विधिपूर्वक चल्नु भएको छ, तपाईँले कतिकोहरूलाई चित्त दुखाएको छ कि छैन, तपाईँले कतिको अर्कालाई ठगेको छ कि छैन, यो पो धर्म हो। अब यो कहिले छुट्न सक्छ? सँगसँगै जान्छ उनी घाटामा, जन्मैदेखि तपाईँको पछाडि धर्म लाग्यो र अन्तिमसम्म धर्म रहिरहन्छ। तपाईँलाई कसैले केही भन्दाखेरि तपाईँको चित्त दुख्छ भने अर्कालाई पनि दुख्छ भन्ने कुरा बुझ्नु पर्यो नि, हो यो हो धर्म, बुझ्यो कि बुझेन? तपाईँको पैसा कसैले खाइदियो भने तपाईँको चित्त दुख्छ भने, अनि अर्काले पनि त त्यसरी अर्काको खाइदिएको दुख्छ भन्ने कुरा बुझ्नु पऱ्यो पऱ्यो, तपाईँलाई हेर्नु आउँदा दुख्छ भने अर्कालाई पनि दुख्छ भन्ने कुरा बुझ्ने, यही नै धर्म। त्यसैले अहिंसा परमो धर्म भनिएको, केवल काट्नु मार्नुलाई मात्र होइन, तनले मनले वचनले कसैलाई पनि दुःख दिनु पऱ्यो, यही नै वास्तवमा धर्म। धर्मका परिभाषा थुप्रै छन्, म यहाँ समय लिन चाहन्न। त्यस कारण हाम्रो जगद्गुरुजी महाराजजीबाट एउटा मुर्दा पोल्ने ठाउँलाई वृन्दावन धामको रूप दिनुभएको छ चतराम, हजुरहरू पाल्नुहोस् त्यहाँ, हेरौँ हामी गएर त्यहाँ, त्यहाँ आनन्दले मन्दिर बनाएको छ, कुम्भ मेला लाग्यो, त मान्छे पोल्ने ठाउँमा मसान घाटलाई जहाँ एउटा धामको रूपमा परिवर्तन गरिदिनुभएको छ, र जुन ठाउँमा लगातार 12-12 वर्षमा 2 मेला लागिसके, जसको यस्ता प्रकारको कृत्य देखेर मानव समाजमा, नेपाल राष्ट्रमा धर्मको संस्कृतिको संरक्षण सम्बन्धमा एउटा कुशल प्रहरी, एउटा कुशल सन्त, एउटा कसर कुशल एउटा युवा सन्तलाई देखेर बनारसका तथा बनारसका यो काशी पण्डित सभाले, त्यहाँका विद्वानहरूले उहाँलाई अनुरोध गरे कि हामी तपाईँलाई जगद्गुरुको उपाधि दिन्छौँ भनेर, उहाँले मान्नु भएन। नेपाल सरकारले चिठी लेखियो, उताका पण्डित सभाले चिठी लेखेको थियो, त्यसपछि राष्ट्रले नै त्यतिखेर त्यतिखेरको नेपाल सरकारलाई अनुमति दिएर भकेर नेपाल सरकारका प्रतिनिधि साथमा लागेर, हामी पनि साथमा लागेर, हाम्रो बाल सन्तजी त्यहाँ जानु भएर, त्यहाँका पण्डित सभाका पण्डितहरूले विद्वानहरूले
विशाल सभाको आयोजना गरेर उहाँले जगदगुरुको उपाधि दिएको छ। त्यसै यो कुरा भएको होइन, यो कुनै सांसारिक कुरा होइन। त्यस कारणले उहाँबाट जति पनि कार्यहरू भएका छन् सप्रमाण रहेका छन्, पौराणिक प्रमाण छन् त्यसमा, शास्त्रीय आधार छन् त्यसमा। दुनियाँभरका पण्डितहरूले विरोध गरे होइन, नेपालमा त कुम्भ मेला लगाउनै हुँदैन, भारत रिसाउँछ, भारत रिसाउँछ, गर्नु हुँदैन भने त यहाँ लेखेको छ तै भनेर प्रमाण दिइसकेपछि नि बाकायदा सबका मुख बन्द भयो, नेपालमा कुम्भ मेला लागेरै छोड्यो। अब त कुम्भ मेलामा तपाईँ हामी सरी हुँदैन, हुनु पऱ्यो नि त्यताको जथाको जत्ता बसका जानु पऱ्यो नि पूर्वतिर, यहाँबाट हामी पूर्वतिर जब जथाको जत्ता जानु, बस व्यवसायको उनीहरूको आर्थिक स्तर वृद्धि हुने भयो, जब तपाईँ हामी जब तपाईँ हामी त्यहाँ जान्छौँ, त्यहाँ गइसके त्यहाँको जीवन स्तरमा त आर्थिक केही निकै वृद्धि हुन्छ हुन्छ। जुन ठाउँमा 5 रुपियाँको बिक्री हुँदैन थियो, 50 रुपियाँ बिक्री हुँदैन थियो, त्यहाँ 5,000को 50,000को बिक्री हुन थाल्यो त्यहाँ। त्यो कसले गर्नु? नेताजीले त गर्नु भएन, एउटा सन्तले गरेर देखाइदिन्छ। कोही नेता अहिलेसम्म नेपालको परिक्रमा गरेको छ ल भन्नु न, एउटा सन्तले गरेर देखाइदिउँ। ए जोगी आएका रहेछन् के भेट्दिनु, उहाँलाई कतिसम्म त्यहाँको मन्त्रीले भन्यो भेट्न गयो भेटिदिनु किन, ए जोगी आएका रहेछन् के भेट्नु, ल जोगी मान्छे होइन, जोगीले के गरेको छ त्यो हेर्नु छैन। ल आजको समाज हाम्रो यस्तो छ, धर्मनिरपेक्षताको घोषणा भइसकेपछि के भयो, गाउँ गाउँमा अरू अन्य धर्मावलम्बी छिरे, तपाईँको गरिबीलाई देखाएर म तपाईँको छोराछोरीलाई पढाइदिन्छु भनेर, भित्र पैसाको प्रलोभन देखाएर विदेश पठाउँदिन्छु पठाइदिन्छु भनेर अनि के धर्मान्तरणका कार्यहरू भइरहेका छन्। हामी ठुलो हेरिराखेका छौँ, हामीलाई त पैसा दिएको छ के गर्नु, हामी भन्छौँ हामीलाई लाज छैन, हामीलाई शरम छैन। ल हेर्नुहोस् तब यो यस्तो स्थितिमा एउटा सन्त आएर होइन हौ, यो हाम्रो आस्थाको भूमि हो है, यो हाम्रो आस्थाको मन्दिर हो है, यहाँ ज्योतिर्लिङ्ग छ है, परापुर कालमा यस्तो भएको थियो है, यसरी चाहिँ यसको प्रमाण छ है, अब हामी यसको उजागर गरौँ है, यहाँ धेरै भेला हौँ है, भेला भइसके के हुने भयो भने यहाँको स्तरप्रति मानसिक स्तरका साथसाथै आर्थिक स्तरको साथसाथै अरू विभिन्न कुरा बढ्छन् बढाउँदैन, बाटोघाटो बन्ने भयो मैले कुरा सुन्ने। तब यो कसको कसको चाहिँ स्तर वृद्धि, एउटा जोगीको स्तर वृद्धि भयो कि हजुरहरूको जीवन स्तर वृद्धि भयो, यहाँको स्तर वृद्धि भयो, त्यो राम्रो भयो नि यो ठाउँ। त्यस कारणले हाम्रो जगद्गुरु महाराजजीले विचारमा अब के छ भने पूर्वका जनतालाई पश्चिम लिएर आउँ र पश्चिमको जनतालाई पूर्व लैजाउँ, एउटा सूत्रमा सबैलाई बाँधौँ, जाति पाति यताउति ठुलो सानो थेप्चे चुच्चे भन्ने भनाइ छैन, जाति पातिको भेदको कुरा छैन, आओ सबै खुलेआम सबलाई स्वागत छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, सबै सुखी हुन् सबै निरोगी हुन् कोही पनि दुःखी नहोस् भन्ने सोच कसको हुन्छ, सन्तको हुन्छ। जसैले सन्त गर्दै नौनी समान हुन्छ भन्ने मैले अघि निवेदन गरेको छु, धेरै लामो नभनौँ, महाराष्ट्रको कुरा हामीले सुन्नै छ। र मेरो निवेदन गरे के छ भने यी कार्यहरू गरेर भारतमा हेरौँ, कुम्भ मेला विशाल लाग्दछ, त्यहाँ सरकार आफै लाग्छ, सरकार आफै पैसा दिन्छ, 400 करोड खर्च गर्छ भने 1600 करोड त्यसबाट उसले निकाल्दछ, आउटपुट त्यति निक्लिन्छ त्यहाँबाट, उसलाई थाहा छ, किन मान्छे धर्म भिरु छन्, मानिस धर्मलाई मान्दछन्, ईश्वरलाई मान्दछ, त्यस कारण कसरी हुन्छ केही गरौँ भने ऊ त्यस्तो प्रकारको खोज्दछ, त्यसै पैसा खर्च गर्छ। हामी भने धर्म र संस्कृतिमा हामी हाँस्दछौँ, ए धर्म ए पुराण ए मन्दिर ए त्यस्तै रहेछ भन्छौँ हामी, ल यही त यो त्यही ठाउँ हो, यो त्यही ठाउँ हो जुन ठाउँमा भगवान रामले अयोध्यामा बसेर 13,000 वर्ष समय बिताएर अब प्राण कहाँ छोड्ने, मैले कहाँ गरेँ चाहिँ मैले आफ्नो शरीरको विसर्जन गर्ने मैले सोच बनाउनु भयो अरे, कथा त्यही छ, मैले हिजै पढेको थिएँ, भगवान रामको मनमा विचार हेर्नुहोस् होला, हाम्रो हिमालय तपोभूमि, हाम्रो हिमालय क्षेत्र, हाम्रो यो शिव शक्तिको क्षेत्र, उहाँले त्यो विचार गरिसकेपछि आउनु भयो, तिनटाई ठाउँ पार गरेर वनवास अरू कुन कुन क्षेत्र पार गर्दै यहाँ आइसकेपछि अनि बल्लमाको मनमा शान्ति भयो, आहा यो क्षेत्र राम्रो रहेछ भन्नुभयो, त्यसैले आफ्नो नामको ज्योतिर्लिङ्ग स्थापना गर्नु कालान्तरमा व्यक्तिहरू हरायो होला यो, तर यहाँ प्रमाण के छ, एकातिर सरयू गङ्गा अर्कातिर राम गङ्गा परशुरामजीले
आफ्नो भरसाले प्रहारद्वारा निकालेको जुन परशुराम कुण्ड शेखर होइन यता प्रसिद्ध हो त्यहाँबाट भगिदिया कि गङ्गा एकातिर एकातिर सजिलो गङ्गा उतातिर भूमि के भन्यो हामीले पाताल पाताल भुवनेश्वर यसको मध्यमा रहेको जो धार्मिक क्षेत्र छ रामेश्वर क्षेत्र छ यो त्यस रामेश्वर क्षेत्रबाट नै मैले त्यहाँ प्राण प्रसन्न गर्ने उपयुक्त होला भन्ने ठान्नुभयो भगवान् रामले र अनि यहाँ भगवान् रामले आफ्नै नाम राखेर शिवलिङ्गको ज्योतिर्लिङ्गको स्थापना उहाँले गर्न क्षेत्र नै ल्यायो सरयू सरयू रामयोर मध्ये रामेश्वर रामेश्वर रामेश्वरबाट सम्बोधित हुने रामेश्वरको नामद्वारा कहलिने यस्ता भगवान्लाई ज्योतिर्लिङ्ग स्थापना उहाँले गर्नुभयो र अनि यही सरयूमा आफ्नो अन्तिम आफ्नो विसर्जन आफूलाई गर्नुभयो र आफ्नो साकेत धाम पाल्नु भन्ने यहाँ त्यस किसिमको कथा छ। त्यसैले हामीले पुराणलाई मान्दछौँ, हामी सुन्दछौँ, पुराण किन सुनेको प्रत्यक्षानुभूति अब यस्तो पायो न बुद्धते तस्मात् विदन्त वेदेन तस्मात् वेदस्य वेदता भनेको छ क्या। जुन जुन कुराको प्रत्यक्ष प्रमाणद्वारा सिद्ध हुँदैन, जुन कुरा अनुमान प्रमाणद्वारा सिद्ध हुँदैन, त्यसलाई शब्द प्रमाणद्वारा सिद्ध गर्नु पर्दछ। त्यस कारणले हाम्रा शास्त्रहरू शब्द शब्द शास्त्र हो, हामीले बोलेको शब्द हो। त्यसैले हामीले जब बोल्छ अनि बल्ल त्यो अर्काले सुन्द यो पनि शब्द हो। शब्द के हो? ब्रह्म हो, परमात्मा हो, परमेश्वर हो, वाणिज्य हो, त्यो ब्रह्म हो। त्यसैले पुराण सुन्ने परम्परा बसेको हो पहिलेदेखि श्रुत्वा, किन भन्दा श्रुत्वा धर्मम बिजानाति श्रुत्वा त्यसरी दुर्मतिम, सुनेर मात्र सबै कुरो थाहा पाइन्छ है। जुन कुरो आँखाले देखिँदैन त्यसलाई सुन्नुपर्छ, जुन कुरो अनुमान प्रमाणद्वारा सुन् सिद्ध हुँदैन त्यसलाई सुन्नुपर्छ, सुनेर मात्रै त्यो कुरा बुझ्ने। त्यस कारणले महात्माहरूका कुरा सुन्ने, विद्वानहरूका कुरा सुन्ने, शास्त्रका पढ्ने, आज हाम्रो क्याम्पसमा गएर विश्वविद्यालयमा गएर हाम्रा केटाकेटी केटी प्रोफेसरले बोलेको सुन्ने, त्यो त्यो शब्द सुन्ने तनहरूकै सुन्ने भन्नु नहुँदैन। त्यस कारण शब्द भइदिए किन, शब्द नै ब्रह्म हो, शब्द नै परमात्मा हो। यही कुरालाई प्रत्येक घर घरमा पुगोस्, यो सन्देश पुगोस्। हाम्रो मुलुकमै सबै कुरा छ, हामीले यही नै तर्पण गर्दा हुन्छ। हाम्रो पुराणले भने अनुसार यहीँ नै तर्पण दिएको हुन्छ, यहीँ नै स्नान गर्दा हुन्छ, अरूतिर गइरहनु जानु पर्दैन, यहीँ नै ब्रह्म कपाली गर्दा हुन्छ। जहाँ जुन ठाउँमा गएर स्वयं भगवान् रामजीले आफ्नो शरीर विसर्जन गर्नुभएको छ त्यस ठाउँमा के हामी ब्रह्म कपाली गर्नु हुँदैन? कसले भन्छ हुँदैन? कसले भन्छ हुँदैन? किन हुँदैन? कोही मात्रै खर्च गरेपछि हाम्रा चाहिँ पितृहरू तरे अन्त साध्य गर्नु हुँदैन, पर्दैन भन्छ न पण्डितले। त्यहाँको पण्डाले पिठोमा मासुले धाप दिए, चलो हो गया बेटा, हिन्दी बोल्ने बित्तिकै सबै हो क्या के तरे त अब नेपाली बोल्दा तरै हाम्रो पितृहरू के हाल्नु भन्नु न तपाईँहरू हो कहीँ भन्नु न तुमारे बाप चले के अब तुमारे बापके लिए अब तुमीहरूले साथ नै गर्न जब नै गर्न पढेगा भने नि सक्छ हिन्दी बोले चाहिँ घरका जोगी जोगबाट आने गाउँका सिद्ध गरे जस्तै होइन। अघि नै हाम्रो गुरुले भन्नुहुन्थ्यो नि बत्ती गुरु अँध्यारो एउटा नेपाली सन्तले बारम्बार भनिरहेको ए बाबा हो कौशिकी क्षेत्रमा भगवान्ले भगवान् पराले तर्पण दिनुभएको छ, उहाँले पनि साध्य गरेर देखाउनु भएको छ। भगवान् नारायण स्वयं आएर यहाँ चाहिँ मेला लगाउनु भएको छ, भगवान् शङ्कर स्वयंले अमृतको डल्लो बनाएर पिण्डेश्वरको स्थापना गरेको जुन धरानमा यी सारा प्रमाणहरू छन् भने अब हामी अन्त कहाँ जाने? त्यसैले पनि विभिन्न प्रकारले धार्मिक स्तरको वृद्धि अनि मानसिक स्तरको वृद्धि, आर्थिक स्तरको वृद्धि, समाजको विकास, यी सबै कुरालाई सोचेर एउटा सन्देश प्रकारहरूको आनन्दमा आउनुभएको छ, यी कुराहरू बताउनु भएको छ। र यही यही सन्दर्भमा यहाँ भर्खरै भगवान् रामेश्वरको प्राण प्रतिष्ठाको कार्यक्रम सुसम्पन्न भएको छ। अग्नि गुरुजीले भर्खर बताउनु पनि भयो प्राण प्रतिष्ठा भनेको प्राणको आधार गरिने, त्यहाँ पनि ढुङ्गा छ, त्यहाँ पनि ढुङ्गा छ, हेर्नुहोस् है, यहाँ पनि ढुङ्गा छ र त्यहाँ पनि ढुङ्गाले स्थापना गरेको, तर त्यहाँ तिन दिनसम्म जलाधिवास, पुष्पाधिवास, अन्नाधिवास, शर्कराधिवास, विभिन्न प्रकारको अधिवास गरेर त्यसो प्राणको आधार अन्तिममा गरिने जानु विधान जस्तो नियम छ हाम्रो हाम्रो शास्त्रमा त्यस्ता कुराहरू बताइएका छन्। त्यो अध्ययनको विषय हो, अन्वेषण गर्ने विषय हो, त्यसै हत्तपत्त भन्ने बित्तिकै बुझ्दै नि यो कुराहरू हेर्नुहोस्। हाम्रा पुर्खाहरूले जति लेखेर गयो नि हामीले यस्तो दस दिनले पनि पढेर कहिले सकिँदैन, त्यति लेखेर गएका छन्। कति समृद्ध छौँ हामी, कति धनी छौँ हामी, हेर्नुहोस् त ज्ञानको परम्परामा। त्यसैले पनि अब त्यो ढुङ्गामा प्राणको आधान गरिसकेपछि त्यो पूजनीय भयो, हालाकि यो पनि पूजनीय हो। ब्रह्म यहाँ पनि छ, त्यहाँ पनि छ, भगवान् यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनु, सर्वत्र हुनुहुन्छ भगवान्।
तर गाई का अन्नभरि दूध छ तर थुनमा दुहेर मात्र दूध आउँछ पुछर दुहेर दूध आउँदैन होइन गवाम सर्वप्रथम क्षीरम होइन के भनिहाल्छ गवाम सर्वप्रथम क्षीरम यथा यथा द्रौपदी सना के भनेर त्यस्तै जस्ता प्रकारले गाईको दुध गाईका सर्वाङ्ग भएर पनि थुनबाट मात्रै दुध आउँछ त्यस्तै प्रकारले ब्रह्म परमात्मा सर्वत्र भए तापनि हामीले जहाँ प्राणको आधान गरेर प्राण प्रतिष्ठा गरेका छौँ जहाँ शालिग्राम भगवान् हुनुहुन्छ जहाँ मूर्ति हुने तामा मात्रै हुनुहुन्छ भन्न खोजेको कुरा चाहिँ त्यो भक्तिर भगवान् छैन नि त भन्न खोजेको हो है त्यसलाई यसरी सारांशमा संक्षेपमा भन्यो भने बिना धर्म बिना संस्कृति हाम्रो पहिचान हो हाम्रो संस्कृति हरायो भने हाम्रो शास्त्र हरायो भने संस्कृति हराउँछ संस्कृत हरायो भने हाम्रो शास्त्र हराउँछ संस्कृत भनेको प्युरिटी अ काइन्ड अफ ल्याङ्ग्वेज हो एक प्रकारको भाषा हो संस्कृति हो ओके तर संस्कृत हरायो भने शास्त्र किन हाम्रा शास्त्र सबै संस्कृतमा लेखेका छन् त्यस कारणले संस्कृत हरायो भने शास्त्र हराउँछ शास्त्र हरायो भने हाम्रो संस्कृति हराउँछ संस्कृति हाम्रो हरायो भने हाम्रो संस्कार हराउँछ संस्कार हरायो भने हाम्रो आइडेन्टिटी हाम्रो परिचय हराउँछ हाम्रो परिचय नै हरायो भने हामी को त हाम्रो राष्ट्रै हरायो हरायो हाम्रो परिचय को त हामी को त हामी कताका त उत्तरतिरकै दक्षिणतिरकै पूर्वतिरकै पश्चिमतिरकै उत्तर माथि आकाशतिरकै पातलतिर कतातिरकै हामी हो त्यसै हाम्रो आमाले भने नेपाली हाम्रो नेपालीको पहिचान के त एउटा पहिचान भन्नु पऱ्यो नि हामी नेपाली ओके हामी नेपाली सबै हामी नेपाली ठिक छ नेपाली कसलाई भन्नु नेपाली पनि आफ्नो के संस्कृति होला आफ्नो रीतिरिवाज होलान् आफ्नो परम्परा होलान् होइन आफ्नो धर्मशास्त्र होलान् केही त होला नि त हो यही कुरा त हुने सबै कोही शिवजी मान्ने कोही रामजी मान्ने कोही भीमसेन मान्ने कोही कृष्णजी मान्ने कोही गणेशजी मान्ने के हो यो फुलबारीमा नाना थरीका फुल फुलेका हुन्छन् विभिन्न थरीका फुल फुलेकाले गर्दा पो त फुलबारी राम्रो भयो त खालि गुलाफै गुलाब मात्रै फुलेको कहाँको राम्रो हुन्छ एकनास हुन्छ चिठी सोहाल्छ नि निरस हुन्छ त्यो मनोडोस हुन्छ त्यो विभिन्न थरीका फुल फुल आहा कति राम्रो फुल हेर्नुहोस् त्यहाँ त्यो सबै फुलबारी होइन यहाँ भित्र त परमात्मा नै छ सबैका भित्र ढुँडो मिलेरको त्यही परमात्मा छ तर बाहिर आकृतिबाट नानी बेग्ला बेग्लै देखेका मात्रै हुन्छ तर बाहिरको बेग्ला बेग्लै यो पृथकतालाई लिएर यो आकारलाई आकारको पृथकतालाई लिएर हामीले वाद विवाद गर्नु सुहाउँदैन त्यसैले हाम्रो शास्त्रले त्यही नै भन्छ सबैमा परमात्मा छ सबैमा भगवान् छ सबैमा उसको निवास त्यसले एकअर्काको हेला गर्नु सबैको सम्मान गर्नु भने हाम्रो शास्त्रले यही कुरा सिकाएको छ त्यसले हाम्रो शास्त्रको कुरा हामीले बुझौँ धर्मको कुरा हामीले बुझौँ आफ्नो धर्मलाई आफ्नो स्वधर्मलाई हामीले हेला नगरौँ पैसाको प्रलोभन नपरौँ स्वधर्मे निधनम श्रेय परधर्म भयावह आफ्नै धर्ममा नै हामीले रहनुपर्छ आफ्नै संस्कृतिमा नै हामी रहनुपर्छ आफ्नै धर्मलाई हामीले माया गर् जस्तो सुकै होस् तर आफ्नो धर्ममा हामीले रहनुपर्छ पैसाको प्रलोभन पर्नु यी विभिन्न कुराहरू छन् त्यो स्थापना गर्ने परिप्रेक्ष्यमा पनि हामीले विचार गर्नुपर्छ त्यहाँ मन्दिर भयो चाउनु दर्शन गरेर परिक्रमा गरौँ पञ्चपाती गरौँ मन्दिर मात्रै होला अन्य भन्ने भन्नु चाहिँ भएन है व्यापारीले पनि तराजु तौलिँदा पनि धर्म समझेर त तराजु तौलिनुपर्छ शिक्षकले पढाउँदा पनि इमानदारी पढाउनुपर्छ नेताले पनि नेतृत्व गर्दाखेरि इमानदारी नेतृत्व गर्न सक्नुपर्छ त्यो भ्रष्टाचारले विचार गर्नु भएन डक्टरले पनि पेसा सबैले